NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. नमस्कार एपी वान टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ म निराजन भण्डारी सरकारले आर्थिक वर्ष 2081-82 नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ हिजो संसदका दुवै सदनलाई संयुक्त रूपमा सम्बोधन गर्दै राष्ट्रपतिले 2081-82 नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको छ नीति तथा कार्यक्रम सरसर्ती सुन्दा निकै रोचक पनि छ केही नयाँ कार्यक्रमहरू पनि घोषणा भएका छन् पुरानै कार्यक्रमको निरन्तरता पनि छ सुन्दा श्रवणको लागि जति यो आनन्ददायक छ अब व्यवहारिक पक्ष कस्तो हुन्छ यो अनुरूपको बजेट अब आउँदैछ बजेट आउँछ कि आउँदैन र त्यसपछि कार्यान्वयन पक्ष कहाँ पुग्छ भन्ने कुरा हरेक वर्षहरूमा प्रश्न हुने विषय हो र यस वर्ष पनि त्यही प्रश्न उब्जिएका छन् विशेषतः सत्तारूढ दलहरूले र सरकार समर्थकहरूले आशा जगाउने प्रकारको नीति तथा कार्यक्रम भनेका छन् भने विपक्षीहरूले पुरानै कार्यक्रमको निरन्तरता भनेर यसलाई भनिरहेका छन् आज हामी यही नीति तथा कार्यक्रमको विश्लेषण गर्नेछौँ सकेसम्म यसका राम्रा पक्ष नराम्रा पक्ष कार्यान्वयनका चुनौती यी विविध विषय आजको हाम्रो कुराकानीको विषयवस्तु रहनेछ र यस विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल आउनुहोस् आजको संवादलाई अगाडि बढाउँ डाक्टर साहब स्वागत छ कार्यक्रममा हस् नमस्कार सर्वप्रथम राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्षको जिम्मेवारी सम्हालिसक्नु भएको एकजना अर्थलाई नजिकबाट निहारेको व्यक्तिको नजरबाट हिजो प्रस्तुत भएको नीति तथा कार्यक्रम कस्तो छ सबभन्दा पहिले त यो नीति तथा कार्यक्रम चाहिँ राष्ट्रिय योजना आयोगको कुनै भूमिका हुँदैन हाम्रो जुन किनभने यसमा चाहिँ स्वयं प्रधानमन्त्री कार्यालयको बढी भूमिका हुन्छ नीति तथा कार्यक्रम ल्याउनको लागि तर जुन तपाईँले अहिले अलिकति सुरुवातमा पनि भन्नुभयो नीति तथा कार्यक्रम पढ्दाखेरि त सधैँभरि नराम्रो कुरा यसमा कहिले पनि राखिएको हुन्न केही आयामहरू छुटेको हुन्छ अब धेरै कुराहरू रिपिटेसन मात्रै हुन्छ अलिकति नाराहरू थपिएका छन् तर अहिले चाहिँ अलिकति यो निर्यातको कुरालाई अलिक कम ध्यान दिएको छ र मैले आशा गरेको अझ निजी क्षेत्रलाई अझ बढी किनभने अहिलेको मुख्य समस्या भनेको लगानीको समस्या हो ब्याङ्कमा पैसा थुप्रिएको छ बेरोजगारीको रेट चाहिँ बढिरहेछ बेरोजगार भएर मान्छेहरू विदेश जानु परेको छ त्यसको सम्बोधन गर्ने भनेकै निजी क्षेत्र हो तथापि निजी क्षेत्रले आफै अहिले छात्र सङ्गठनले यो राम्रो भनेको छ तर अझ बढी निजी क्षेत्रका समस्यालाई पहिचान गरेर त्यो सम्बोधन गर्ने खालको आएको भए कम्तीमा पनि अहिले पनि पढ्दा राम्रो छ अझ बढी राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई तर मुख्य कुरा यी सबै जुन स्वप्नदर्शी कार्यक्रम छन् एक प्रकारले लोकरिजाइङ्गरका कार्यक्रम छन् यसको कार्यान्वयन सरकारले गर्छ भनेर सरकारको चाहिँ अलिक बढी फोकस छ किनभने सरकारले अब गएको वर्ष हेर्नुहुन्छ भने 302 अर्ब चाहिँ पुँजीगत खर्च सरकारको जम्मा त्योभन्दा अगाडि 380 थियो घटेर 302 अर्ब भयो अब सार्वजनिक ऋण बढेको छ अहिले करिब करिब 330-331 अर्ब जति हामीले समावेश तिर्नुपर्छ अर्को चाहिँ धन्नै 4 खर्ब जति पुग्ने अनुमान देखिन्छ अहिलेको हिसाबले अब राजस्व आजसम्म हामीले हेर्दाखेरि 60% पनि राजस्व नउठ्ने हो कि होइन अहिलेसम्म त्यति मात्रै छ त्यस कारणले स्रोत हामीसम्म भएको स्रोत जुन परिचालनका उपायहरूको बारेमा त्यति बोलिएन किनभने अझ बढी यसलाई जस्तै हाम्रो पूर्वाधारहरू छन् भन्न त भन्ने छ ठुला पूर्वाधारमा तर स्पेसिफिकली हामीले राजमार्गहरू जुन हाइवेजहरू छन् मेजर हाइवेज त्यसलाई पब्लिक पार्टनरसिपमा लैजान्छौँ होइन ठुला हाइड्रो पावरहरू पनि अरू त साना त रन अफ रिभर गरेको छ स्टोरेजहरू पनि अलि पब्लिक प्राइभेट पार्टनरसिपमा लान्छौँ भनेपछि थप स्रोत परिचालनका सम्भावनाहरू बढेर जान्थ्यो त्यसलाई अलिक बढी स्पेसिफिक गर्नुपर्ने थियो किनभने सरकारसँग भएको अहिले नै तपाईँको सडकहरू बनेका पुलहरू बनेका यो 753 खोलिएका तिनी जुन सरकारी अस्पताल जुन बनाइदिन्छन् तिनी सम्पन्न भएको छैन तिनको भुक्तानी दिनु छ तपाईँसँग साधन र स्रोत सीमित छ त्यो सीमित स्रोतमा अब यति धेरै अब कार्यक्रमहरू कसरी कार्यान्वयन गर्ने एउटा ठुलो चुनौती छ सरकारलाई बजेट ल्याउँदाखेरि हेरौँला हामीले कसरी मतलब अहिले प्रारम्भिक यो डाक्टर साहबले भनिरहनु हुँदाखेरि अलिकति सुन्नको लागि राम्रो सुनिए पनि यो त्यति प्रभावकारी र कार्यान्वयनमा आउँदैन भन्ने हो तपाईँको त्यो आउन गाह्रो छ भन्ने मात्रै हो किनभने
हामीले बजेटमा आउला तर यसको बढी तर मैले देखेको के भने अझ बढी निज क्षेत्र पहिले भन्दा सम्बोधन गर्छु भनेर आएको छ तर अब कमसे कम चाहिँ तीन चौथाइ अर्थतन्त्रमा कन्ट्रिब्युसन त्योभन्दा बढी कन्ट्रिब्युसन गर्ने निजी क्षेत्रको त्यही हिसाबले नीति तथा कार्यक्रममा पनि कमसे कम 25% त निजी क्षेत्र हुनुपर्थ्यो नि त होइन त्यसैले अझ पुगेन कि अहिलेको जुन माहौल छ हेर्नुहोस् न विश्वासै छैन सरकार यो समग्र प्रणाली यो अहिलेको अर्थ राजनीतिक परिवेशप्रति निजी क्षेत्रको भरोसा छैन त्यस कारणले त्यहाँका थुप्रै कार्यक्रम छन् एउटा त सुशासनको सम्बोधन गर्ने भनेको छ तर कसरी गर्ने हो त सुशासन त तपाईँले अफिसमा नारा लेखेर मात्रै हुँदैन नि त्यस कारणले यो कार्यक्रमलाई सर्वप्रथम म के भन्छु भने साधन र स्रोत परिचालन कसरी गर्ने भन्ने कुरा त्यो त्यति धेरै देखिएको छैन अलिअलि विदेशी लगानी ल्याउनको लागि केही अब हाम्रो पोलिसी इन्स्ट्रुमेन्टहरू बनाउने भनेर पनि आएको छ एब्स्ट्र्याक्ट रूपमा आएको छ त्यो त बजेटमै देखिएला दोस्रो कुरा अहिलेसम्म हाम्रो जति पनि त्यति थोरै छुट्याएको पुँजीगत खर्च पनि 302 अर्ब छुट्याएको छ त्यो पनि हामीले अझै आधा खर्च गर्न सकेका छैनौँ 10 महिनामा त्यस कारणले जुन यो क्षमता छ हाम्रो संरचनाको सरकारले लिएका कार्यक्रमहरूलाई कार्यान्वयनमा जाँदाखेरि अथवा सरकारले घोषणा गरेका सर्भिस डेलिभरी जुन सेवा प्रवाह छन् तिनलाई जनतासम्म पुर्याउनको लागि जुन संरचनाको आवश्यक पर्छ हाम्रा संरचनाहरूको क्षमता कसरी अभिवृद्धि गर्ने तपाईँले बजेट छुट्याउनु भयो टेन्डर गर्नुभयो तर सडक चाहिँ बनेको छैन समयमा सडक समयमा नहुँदाखेरि छुट्याएको बजेट खर्च भएको छैन पुँजीगत खर्च भएको छैन सबै यो जुन चक्र छ यो पहिलेदेखि बहस गरेको यसलाई सम्बोधन कसरी गर्ने त क्षमता कसरी बढाउने त्यसमा त्यति कङ्क्रिट छैन तपाईँले नाराका रूपमा अथवा एउटा भावनाका रूपमा मात्रै भएन यसलाई चाहिँ नीति तथा कार्यक्रमले म चाहिँ कर्मचारी तन्त्रलाई यसरी ओभरअल गर्छु होइन सरुवा बडुवाको मात्रै कुरा गरेर हुन्न त्यो क्षमता संरचनाको कसरी भएन निजी क्षेत्रले किन समयमा डेलिभरी दिन सकेन आफ्नो ल्याएको काम यी कुराहरू चाहिँ अझ बढी स्पेसिफिकली आउनुपर्ने थियो अब केही बुदागत रूपमा हामी कुराकानी गरौँ अहिलेको मुख्य समस्या भनेको युवाको छ युवा पलायनको छ युवाले रोजगारी नपाएको कुरा छ र जोसँग दक्षता क्षमता छ उसँग पुँजीको अभाव छ र उसले सानो पनि व्यवसाय गर्न सक्ने अवस्था छैन करका त्यो भार फेरि अर्कोतिर छ यी विविध समस्याहरूबाट युवाहरू गुज्रिरहेको बेलामा कम्तीमा 1,000 युवालाई स्टार्टअप व्यवसाय गर्न सहुलियत कर्जा उपलब्ध गराउने भनेको छ होइन योको विषयमा डाक्टर साहबको के हुन्छ होइन हेर्दा राम्रो तर अब तपाईँलाई कतिको व्यवहारिक हुन्छ होइन अब म भन्छु तपाईँलाई अहिले जति पनि हाम्रो ब्याङ्किङ प्रणाली छ सरकारले म्यान्डेटोरी नगरेको भन्दा बाँकीमा चाहिँ साना मझौलालाई लोन दिनु धेरै गाह्रो छ कोल्याट्रल चाहियो प्रक्रिया ठुलो छ उहाँहरूले ठुलालाई मात्रै दिनुहुन्छ ब्याङ्कहरूले र सानाहरूलाई चाहिँ चाहे त्यो विदेश जानको लागि 2 लाख रुपियाँ अथवा 1 लाख रुपियाँ ऋण लिने होस् अथवा साना बाख्रा पालनलाई लिने त्यो सहकारीले नै गरेको थियो अहिलेसम्म तथापि ब्याज निकै चर्को थियो सहकारीको तर सहकारीको नेपाल सरकारको संयन्त्रहरू जुन सहकारी विभाग छ लगायतका संयन्त्रहरूको हेलचक्राइले गर्दाखेरि अथवा लापरवाहीले गर्दाखेरि सहकारीको अहिले यो अवस्था भएको छ तथापि धेरै हजार सहकारीमा केही ठुला सहकारीको मात्र यो जुन यो हिनामिनाको कुरा आएको छ धेरै सहकारी त अझै पनि काम गरिरहेको छ त्यस कारणले यसको मोडालिटी के हो किनभने ठुलो ब्याङ्कको प्रक्रिया नै तपाईँ 2 लाख रुपियाँ लिनलाई 2 महिना प्रक्रियामा धाएर लिन चाहिँ मान्छेले चाहँदैन अर्को कुरा चाहिँ अनौपचारिक अर्थतन्त्र विशेष गरी कुशासनको कारणले गर्दाखेरि अहिले तपाईँले भ्याट 13% तिरेर कस्तो छ 20%भन्दा बढी नाफा लिनुहुन्न भन्छ होइन अब मैले व्यापारीसित अनौपचारिक रूपमा सोध्यो उहाँले 10-15% त यो अनौपचारिक संयन्त्रलाई बुझाउनुपर्छ कर्मचारीलाई गुन्डालाई नेतालाई सबैलाई होइन अब त्यो बुझ तपाईँको तपाईँले सरकारको नियमै 20%भन्दा बढी नाफा लिनु हुँदैन भन्ने अनि अनौपचारिक यो अनौपचारिक समूह भनौँ अनौपचारिक एउटा प्रणाली भनौँ अनौपचारिक प्रणाली घुसदेखि लिएर गुन्डादेखि लिएर नेताहरूलाई चन्दा दिनुपर्ने अथवा एक्सटर्सन गर्ने समूहलाई बुझाउनु पर्ने पैसा ठुलो छ अब तपाईँले 20% यता 13% भ्याट तिर्नुहुन्छ 16%मा तपाईँले ऋण लिनुहुन्छ 20% नाफा गर्ने भनेको छ अनि त्यो अनौपचारिक समूहलाई तिर्ने पैसा कहाँबाट आउँछ भन्दाखेरि यसैले कुशासनको प्रवर्धन गरेको त्यस कारणले नारा ल्याउनु ठिक हो तर कारण पक्षमा जुन देखिएका व्यतिथिहरू छन् तिनलाई सम्बोधन गर्छौँ हामी सुशासन मार्फत भन्ने आएको छ तर अहिलेको संरचनालाई ओभरअल नगरिकन त्यसलाई चाहिँ अलिकति उथुलपुथुल नपारिकन यो चाहिँ एउटा त स्रोतको सीमितता छ
त्यो भएको स्रोत पनि एकदम उत्पादनशील रूपले उपयुक्त रूपले चाहिँ खर्च गर्नको लागि हाम्रो जुन अर्थ राजनीतिक अवस्था भनौँ सुशासनको अवस्था भनौँ त्यसले चाहिँ त्यति मोटिभेट चाहिँ गरेको छैन. तथापि सरकारले ल्याएको 1000 युवालाई चाहिँ स्टार्टअप गर्ने भनेको त्यो राम्रो कार्यक्रम हो यो. तर तपाईँलाई म भन्छु 2072 सालमा म राष्ट्रिय योजना हुँदाखेरि त्यति बेला पनि हामीले 1.5 अरब रुपियाँ छुटाएका थियौँ च्यालेन्ज फन्ड भनेर. लगभग यही मोडालिटी हो. तर त्यो पनि कार्यान्वयन हुन्छन् भने प्रत्येक वर्ष सरकार त अहिले नियम ऐन विधेयक शुद्ध पनि लिएर आएको छ. त्यसकारणले त्यो कार्यान्वयनको पाटो नै हो मुख्य कुरा. र कार्यान्वयनमा जाँदाखेरि सरकारी संयन्त्रले दिने सेवा र सरकारको सहजीकरणमा अब आर्थिक सहयोगमा पहुँच बजारमा पहुँच त तिनी छँदैछन्. कुशासनले जुन निम्ताएको एउटा अनौपचारिक प्रणाली छ त्यसलाई चाहिँ उद्यमीहरूले बुझाउनु पर्ने जुन कुद छ त्यो पनि ठुलो रकम छ. त्यस कारणले यो दुईवटालाई सम्बोधन गरेपछि मात्रै लगानीकर्ताहरू त्यस्तो सानो लगानीकर्ताहरू मोटिभेट हुने हो. 1000 साना उद्योगीलाई ब्याजमा अनुदान दिने भनेको छ सरकारले, यसको के हुनसक्छ प्रभाव? अब यो 1000 साना उद्योगीहरूले राम्रोसँग उद्योग सञ्चालन गरे भने त डेफिनेटली त्यो त राष्ट्रको लागि असाध्यै उद्देश्य लिएको एकदम राम्रो. सुन्दाखेरि पढ्दाखेरि दूरदराजमा बस्ने पनि राम्रो. तर योभन्दा अगाडि ब्याजको अनुदान दिएका कृषिमा त्यसको अझै पनि भुक्तानी पाएका छैनन् ब्याङ्कहरूले, होइन सरकारबाट भुक्तानी पाएका छैन. कति रकम त धेरै नै छ मलाई अहिले थाहा भएन. तर कृषिमा थुप्रै चिजमा जुन अनुदान सरकारले घोषणा गरेको थियो त्यो चाहिँ कमर्सियल ब्याङ्कहरूले त्यो चाहिँ पाएका छैनन् भन्ने गुनासो छ. त्यस्तै बिमाको पनि त्यस्तै छ, होइन थुप्रै यो तपाईँको सडक निर्माण गरेका यी सबै निर्माण व्यवसायले पनि पैसा नपाएर उहाँहरूको समस्या धेरै ठुला भइरहेका छन्. त्यस कारणले घोषणा गर्नु त राम्रो हो तर कार्यान्वयन पाटोमा स्रोतको सुनिश्चितता क्षमताको र त्यो समग्र कार्यान्वयन हुँदाखेरि हाम्रो भएको अर्थ राजनीति माहौल समाजमा त्यो माहौल कस्तो छ त्यतातिर चाहिँ सुशासनकै भनौँ चाहिँ ध्यान दिनुपर्ने हुन्छ. अब देशको मुख्य इन्कम भनेको रेमिट्यान्स छ अहिलेको समग्र अवस्थामा. वैदेशिक रोजगारीमा रहेकाहरू नेपाल फर्केर के गर्ने जान त मन लागिरहेछ आफ्नो देश भन्ने कुरा सधैँ गर्छन्. यो एउटा नेपालको लागि चुनौतीपूर्ण विषय हो. अब यही क्रममा के आयो भने नीति तथा कार्यक्रममा वैदेशिक रोजगारबाट फर्केका नागरिकको सिप र व्यावसायिक दक्षताको सदुपयोग गर्न रिटर्नी उद्यमशीलता कार्यक्रम गर्ने भन्ने एकातिर छ भने अर्कोतर्फ वैदेशिक रोजगारको अभिमुखीकरण तालिम निशुल्क दिइने भनेको छ. यो कतिको व्यवहारिक पुरानै कुरा हो. थुप्रै रिटर्निजहरूलाई थुप्रै रोजगारीका अवसरहरूको लागि तालिम दिने क्षमता बढाउनेदेखि लिएर फर्केर आएको मान्छेले कति लोन पाउने भन्ने यो पटक पटक घोषणा गरेकै कार्यक्रम त्यसैकै निरन्तरता हो. तर त्यसको कार्यान्वयन पाटो चाहिँ कति इफेक्टिभ हो पहिला पनि भन्थ्यो विदेशबाट आएकोले कति लाख चाहिँ तपाईँले यहाँ व्यवसाय गर्न ऋण पाउने भनेर सहुलियतमा ऋण पाउने भनेर घोषणा पनि थियो. सायद त्यो 74-75 सालतिर जस्तो लाग्छ. त्यसैले घोषणा गर्न सजिलो छ. तर मुख्य कुरा चाहिँ मेरो प्रश्न के थियो भने यति लामो अनुभव भयो हामी कहाँ कि सरकारले ल्याएका नीति कार्यक्रम बजेटहरूको कार्यान्वयनको समस्या र त्यो समस्या छ भनेर पटक पटक अध्ययन गरेका थुप्रै प्रतिवेदनहरू छन्. त्यस संरचनागत र नीतिगत सुधार जस्तै निजी क्षेत्रले पनि लगानी नहुनुको पछाडि थुप्रै कानुनहरू खारेज गरौँ संशोधन बनाऊँ नयाँ बनाऊँ भनेर एफएनसिसिआई सिएनआई सबैले सल्लाह चाहिँ सुझावहरू सरकारलाई दिनुभएको छ. केही सम्बोधन पनि भएका छन् अस्ति अध्यादेशबाट पनि केही प्रयास गरिरहेको छ. तथापि जुन कार्यान्वयनको समस्या हो त्यसलाई चाहिँ त्यो हामीले हेर्नुपर्ने हुन्छ. तर त्यसरी एउटा नाराका रूपमा यसलाई चाहिँ हामी यसो गर्छौँ भन्नुभन्दा पनि त्यसको कार्यान्वयन यसरी जान्छ भन्नेतिर चाहिँ बढी जानुपर्छ. यिनी पुरानै नारालाई चाहिँ नयाँ भाषामा चाहिँ ल्याएको हो. देशको अर्थतन्त्रलाई चलायमान बनाउने भनेको हाइड्रो पावर यो जलविद्युत ऊर्जाको जुन विषय छ यसमा सरकारले आगामी आर्थिक वर्षमा विद्युत जडित क्षमता 4500 मेगावाट पुर्याउने र हाल जडित 3093 मेगावाटमा चालु आर्थिक वर्षमै 400 मेगावाट थपिने र 100% नागरिकमा विद्युतको पहुँच पुर्याउने भनेको छ. यो चाहिँ अहिलेको मात्र होइन, उही निरन्तरता भएको कार्यक्रमलाई जोडेको हो. अब अर्को वर्ष 400 मेगावाट भन्दा तिनी कम्प्लिसनको स्टेजमा छन्, तिनी क्षेत्रले पहिलेदेखि बनाउनु गरेका छन्. तर मुख्य कुरा चाहिँ जलविद्युत क्षेत्रमा भएका समस्या
होइन अब त्यहाँ जग्गा प्राप्तिको समस्या, वातावरणको समस्या, स्थानीय जनतासँगको कन्फ्लिक्ट, विशेष हाइड्रो पावर बनाउन जान्छन् मान्छेहरू अरबौँ रुपियाँ लिएर, तर स्थानीय जनताले त्यहाँ विभिन्न खालको अवरोध, एउटा जेन्युन अवरोध पिन्छ उहाँहरूले हामीलाई हाम्रो पानी हाम्रो साधन स्रोत प्रयोग गरे बापत हामीले के पाउने भन्ने छ। अर्को चाहिँ त्यहाँ अनौपचारिक संयन्त्र छ जसले चाहिँ लगानीकर्तालाई ह्यारेस गर्छ, त्यसित एक्सट्रसन गर्छ, होइन यी कुराहरूलाई चाहिँ बढी सम्बन्ध। यो टार्गेट त निजी क्षेत्रले सरकारले योभन्दा पहिले नै ल्याएका भनौँ, 49 सालदेखि नै जलस्रोत नीति आएदेखि नै यो चाहिँ हाम्रो चाहिँ सबै बिस्तारै भइराखेको छ। पुरानै नीति हो, 90 दशकको जुन सुधार भयो, जुन त्यो सुधारबाट आएको जुन हाइड्रो पावरमा पब्लिक प्राइभेट पार्टनरसिप अथवा स्रोत राज्यको हो, तर निजी क्षेत्रले गरेर 25-30 वर्षमा उहाँहरूको आफ्नो लगानी फिर्ता लगेर सरकारलाई बुझाउने जुन एउटा पुरानो मुडा ल्यायो त्यसैको निरन्तरता हो। पछिल्लो समयमा राजनीतिक द्वन्द्व नभएको कारणले केन्द्रमा अस्थिरता देखियो भने स्थानीय रूपमा राजनीतिक द्वन्द्व छैन र केही माहौल राम्रो हुन भएको कारणले गर्दाखेरि निजी क्षेत्रहरूले व्यापक रूपमा आफ्नो लगानी गरेर यो उत्पादन गरेका छन्। त्यसैको क्रम जारी छ। हामी करिब करिब 5,000-6,000 मेगावाटसम्म यो सरकारले नीति तथा कार्यक्रममा नल्याए पनि त्यो चाहिँ उत्पादन हुन्छ। डाक्टर साहब, अब अघि नै हामीले सुरुवातदेखि नै भन्यौँ सबैको धारणा यही हो, यो सुधार मैले थपेँ कृषिमा अलिकति फोकस दिएको छ नीति तथा कार्यक्रमले, कृषि लगानीको दशक, कृषि लगानी, तर कृषि त्यो जुन कार्यक्रमहरूभित्र भनिएको छ। हुन त नेपालमा सरकारको लगानीको सबभन्दा असफल क्षेत्र भनेको कृषि हो। तपाईँ यत्रो वर्ष कृषि प्रवर्धन, कृषि सञ्चार, अब एक्सटेन्सन भनेर गाउँ गाउँमा कृषिका कर्मचारीहरू खटाइयो। अहिले पनि तपाईँ गाउँमा जानुभयो भने त्यो प्राङ्गराइक मल, गाईबस्तुको मल चाहिँ बारीमा राखेर हप्तौँ चाहिँ घाममा सुकाएर राखेको छ। त्यसले गर्दाखेरि त्यो कामै छैन त्यसको, त्यो त तुरुन्तै जोतेर त्यसलाई पुर्नु हो। भनेपछि हामीले जति पनि कृषिमा लगानी गऱ्यौँ सबै बालुवामा पानी गयो, जतिसुकै संयन्त्र बनायौँ त्यसले खासै उपलब्धि हासिल हुन सकेन। त्यसको विभिन्न कारण हुन्छन्, तर कृषिको लगानी अहिलेसम्म खासै त्यसले देशलाई चाहिँ त्यति प्रतिफल दिएन। यो कृषि मन्त्रालयले पनि महसुस गर्नुपर्ने विषय हो। अनुदान पनि व्यापक दुरुपयोग भएको छ राजनीतिक कार्यकर्ताहरूलाई। एउटै व्यक्तिले सङ्घ, प्रदेश, स्थानीय तहको पनि अनुदान लिएको छ। अनुदान चाहिँ राजनीतिक संरचनाहरूलाई स्थायी गर्नको लागि, अहिले यो उपभोक्ता समितिबाट गरिने काम र कृषिको अनुदान जुन स्थानीय तहबाट बाँडिएको छ त्यो आफ्नो राजनीतिक सङ्गठनलाई चलायमान बनाउनलाई र त्यसलाई चाहिँ स्थायी राख्नुको लागि फाइनेन्सिङको बाटो भएको छ अप्रत्यक्ष रूपमा। त्यस कारणले यस्ता कुशासनहरूलाई पनि हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ, किनभने यो सबैलाई थाहा छ तर कसैले बोल्दैन। जस्तै तपाईँलाई म एउटा घटना भन्छु, एउटा मेरै जिल्लामा एउटा बाटो खन्नुपर्ने थियो, त्यो बाटोको मूल्य लगानीको इस्टिमेट चाहिँ 69 लाख भयो। अब उपभोक्ता समितिबाट दिएको भयो, त्यो 69 लाख खर्च हुन्थ्यो, तर त्यसलाई टेन्डरमा गएर गरियो, त्यो गर्दाखेरि 29 लाखमा त्यो बाटो सम्पन्न भयो, 40 लाख सरकारको जोगियो। यदि त्यो बाटो चाहिँ हामीले उपभोक्ता समितिबाट दिएको भए त्यहाँ संलग्न हुने जनप्रतिनिधि, नेता, अब सबै समुदाय सबैले त्यो 40 लाख बाँडेर खान्थे। त्यस कारणले यस्ता व्यतिथिहरू जुन कृषि र उपभोक्ताबाट गरिने पूर्वाधारको निर्माणमा जुन धेरै ठाउँ सबै 100% म भन्दिनँ कुनै ठाउँमा राम्रो पनि भएको छ, तर अहिले गाउँमा युवा छैनन्, महिलाहरूको अरू काम छ, समुदायबाट पूर्वाधार निर्माण गर्ने भन्छन्, त्यो सबै नौटङ्की सबैलाई थाहा छ, तर कुनै पनि राजनीतिक दलले किन बोल्दैनन्? त्यो चाहिँ आफ्नो संरचनालाई चाहिँ त्यहाँ बचाइराख्ने, तिनीहरूलाई आर्थिक स्रोत उपलब्ध गराइराख्ने हो। कृषिमा पनि त्यही भएको छ। त्यस कारणले कार्यक्रम कृषिमा राम्रा छन्, तर यसको कार्यान्वयन पक्ष र अहिलेकै जुन हाम्रो परम्परागत सोचाइ भएको कृषिको संयन्त्र, कर्मचारी संयन्त्र, होइन, यो यसले काम गर्दैन। किनभने अर्को एउटा घटना छ, तपाईँ यो अदुवाको प्रोसेसिङ गर्ने एउटा प्रदेशले नाम नलिउँ, अनुदान दिएको 80 लाखमा पाउनेले 50 लाख मात्रै पायो, 30 लाख चाहिँ त्यहाँ बुझाउनु पऱ्यो, होइन। उनीहरू यो खालले सरकारले यति राम्ररी घोषणा गरेर ल्याएका कार्यान्वयनको पक्षमा चाहिँ धेरै त्रुटिहरू छन्, त्यसलाई सच्याउनुपर्छ। अब अहिले यो गठबन्धन परिवर्तन नभएको भए कङ्ग्रेस सरकारमै रहन्थ्यो र नीति तथा कार्यक्रममा कङ्ग्रेसको मुख्य काम हुन्थ्यो, होइन। अब अहिले जुन प्रकारको गठबन्धन बनाएको छ, यो प्रकारको गठबन्धन दलहरूको समूह यो सरकार टिकाइराख्नुपर्ने आफ्ना नारा, होइन, पाँचथरीका पाँच थरी नाराहरू, जनतामा आफ्नै प्रकारका आश्वासनहरू जुन छन्, त्यसको छाया नीति तथा कार्यक्रममा कतिको पाउनुभयो तपाईँ? होइन, मैले एउटा यो स्वास्थ्यको मात्रै गर्छु तपाईँलाई, 753 ठाउँमा चाहिँ अस्पताल बनाउने भन्ने हो, होइन। अब
विभिन्न ठाउँमा म देशका विभिन्न भागमा घुम्दाखेरि अब न एउटा पाँचवटा वार्ड भएको एउटा गाउँपालिका छ त्यहाँ पहिल्यै एकदम राम्रो अस्पताल छ त्यहाँ डक्टर छैन इन्स्ट्रुमेन्ट छैन तर भौतिक रूपमा राम्रो डक्टर अस्पताल छ एकदम पर्फेक्ट छ त्यहीँ नजिकै 15 करोड खर्च गरेर अर्को अस्पताल बनाइएको छ अब हेर्दा त राम्रो छ तर त्यो अस्पताललाई चाहिने भोलि डक्टर कहाँ छन् जनशक्ति कहाँ छन् त्यसलाई चाहिने इन्स्ट्रुमेन्ट कहाँ छन् त्यसको अपरेसनको खर्च कति आउने हो त्यो नहेरिकन जुन भौतिक निर्माण मात्रै गरियो अस्पतालमा कम्तीमा पनि त्यो अस्पताल भएको ठाउँमा त निर्माण गर्नुहुन्न भन्ने त चेत हुनुपर्छ नि त स्वास्थ्य मन्त्रालय चेत हुनुपर्छ कि अब जसले बनाए तिनीहरूलाई त चेत हुनुपर्छ त्यस कारणले त्यो कार्यक्रमलाई अहिले निरन्तरता एउटा शब्द राखिएको छ त्यो प्राथमिकीकरण गरेर किनभने तिनीहरूले थुप्रैले भुक्तानी पाएका छैनन् कार्य सम्पन्न भएको छैनन् यो चाहिँ एउटा यो दल जुन गठबन्धन भएको दलको पुरानो कार्यक्रम भएर यसलाई निरन्तर घोषणै भएको थियो नि अनलाइनबाट घोषणा तर यति ठिक छ अब तपाईँले भावनात्मक रूपमा सबैलाई अस्पताल चाहिन्छ संविधानले अब स्वास्थ्यको आधारभूत स्वास्थ्यमा पहुँच दिने भनेको छ भावनात्मक रूपले त ठिक होला तर जहाँ अलरेडी तपाईँले 3-4 करोडको भवन भएको ठाउँमा 11-15 करोडको भवन लगाएर बनाएर त्यसको उपयोगिता के हो त्यसको दिगोपना कसरी कायम हुन्छ र त्यसलाई चाहिने जनशक्ति त्यहाँ आउने बिरामी होइन लगायत त्यो सबै नहेरिकन जुन एउटा होडबाजीका रूपमा जुन बनाएको छ त्यो अलिकति यहाँ कार्यक्रममा थोरै उहाँहरूले एउटा शब्द त राख्नु भएको छ त्यस्ता कार्यक्रमहरू पनि छन् र कार्यक्रम देख्दाखेरि कस्तो देखिन्छ सबै सरकारले नै डेलिभरी गर्छ सरकार नै हो सब हो सरकार नै हो तर निजी क्षेत्रले गर्ने के हो अलि एब्स्ट्र्याक्ट छ अझ बढी अलि स्पेसिफिक भएर आएको भए राम्रो हुन्थ्यो भन्ने हो र हामीले देखेको जुन पूर्वाधारमा निर्माण कार्य एकदम सुस्त छ मेलम्ची आधा कति वर्ष भयो होइन फास्ट ट्र्याक अब 83 सिद्धाउने भन्नुभएको छ 12 महिना पानी खुवाउने त भनेको छ हिजो हो तर मुख्य कुरा के भने हामी जहाँ चाहिँ प्रोफिटेबल अथवा चलायमान अथवा उत्पादनशील पूर्वाधार छ त्यहाँ चाहिँ निजी क्षेत्र ल्याउँ जस्तै इन्डियाकै मोडेल भयो नि त नितिन गडकरीको 40%सम्मको सब्सिडी दिएर टोल वेज बनाउन सक्यो नेपालमा पनि बनाउन सकिन्छ नि हामी हाम्रो खर्च बढी लाग्छ भने अथवा प्रफिट कम हुन्छ हामी 50% अनुदान दिउँ कमसेकम 50% त तपाईँले स्रोत परिचालन गर्नुभयो अनि त्यो चाहिँ दिगो कायम राख्नको लागि निजी स्तरले त्यसलाई अपरेसन गर्छ त्यतातिर बढी जान पर्ने त्यसलाई अलिक बढी एब्स्ट्र्याक्टमा देखेको छ अब डाक्टर साहब लगभग अन्त्यमा अब यसको समष्टिगत कुरा त कार्यान्वयन भइदियो भने कुरा राम्रो छ होइन हरेक नेपालीले चाहेकै छन् चाहे त्यो जुनसुकै दल अथवा सरकारले किन नगरोस् हरेक नेपालीलाई सुविधा चाहिएको छ संविधानले दिएका जुन हक अधिकार छन् त्यो चाहिएको छ त्यो स्पष्टै छ तर मुख्य चुनौती भने डाक्टर साहबले पटक पटक भनिरहनु भएको छ कार्यान्वयन हो सबैले यही भन्नुहुन्छ कार्यान्वयन र कार्यान्वयनको क्रममा सुशासन एकदमै अब यो चिजको म्यानेज कसरी होला त डाक्टर साहब यो अघिल्ला जुन हाम्रा नीति तथा कार्यक्रम बजेटहरू असफल हुने कुरै मात्र हुने काम नहुने जुन परिपाटी देखिएको छ त्यसमा खासै तात्विक राजनीतिक भिन्नता त अहिले पनि छैन त्यस कारणले गर्दा यसपटक चाहिँ साँच्चैकै यसलाई परिणाममुखी बनाउन गर्नुपर्ने चिज डाक्टर साहबले अब दुईवटा कुरा जस्तै पूर्वाधार मन्त्रालयको कार्यक्रम हुनुभयो अब कुनै मान्छे पूर्वाधार मन्त्री छ नाम नलिउँ अहिले खर्कोला त्यो मन्त्रीले के भन्छ अब यो नीति तथा कार्यक्रम र बजेटमा आएको जुन कार्यक्रमहरू हुन्छ नि त्यसलाई कार्यान्वयन गर्ने मेरो जिम्मावारी हो त्यसलाई त्यो भोग झाक्नु पऱ्यो र त्यो कार्यान्वयन गर्ने क्रममा के हाम्रा बाधा अडचनहरू छन् अहिले नै अब यो जेठ 15 बजेट आएपछि जेठ 16 गतिदेखि त्यो मन्त्रालयको मन्त्रीले त्यो कार्यान्वयन गर्नको लागि भएका कानुनी अप्ठ्याराहरू नीतिगत अप्ठ्याराहरू प्रक्रियागत अप्ठ्याराहरू स्रोतका अप्ठ्याराहरू जनशक्तिका अप्ठ्याराहरू संरचनागत अप्ठ्याराहरू र समन्वयका अप्ठ्याराहरू अर्को मन्त्रालयले समन्वय गर्ने त्यसलाई कमसेकम जेठ 16 होइन साउन 1 गतिसम्म 1.5 महिनामा त्यो सम्बोधन गर्नेतिर लागेर कोही मन्त्री परिषदले गर्नु पर्ला कोही सरकारले गर्नु पर्ला कार्यविधि बनाउनु पर्ला मोडेल बनाउनु पर्ला अथवा स्रोत परिचालन गर्न फेरि अहिलेको परिमार्जित गरेर पब्लिक प्राइभेट पार्टनरसिपमा जानु पर्ला निजी क्षेत्रसित सहकार्य गर्नुपर्ला कसैलाई तालिममा पठाउनु पर्ला कुनै आयोजना परियोजनाहरूको पूर्व तयारीको लागि काम अहिले नै सुरु गर्नुपर्ला त्यो मन्त्रीले त्यो सोचेर काम गर्यो भनेदेखि कार्यान्वयनमा अवश्य पनि जान सक्छ भने धेरै सुधार हुन्छ 50% सुधार हुने त ठुलो सुधार हो त्यस कारणले हामीले के सुझाव दिन्छौँ देश हामी सबैको जो सरकारमा पनि बहुदलीय व्यवस्थामा कहिले दल कुन सरकारमा कुन सरकारमा हुन्छ त्यस कारणले सम्बन्धित मन्त्रालयको मन्त्रीले जेठ 16 गतिदेखि नै आफ्नो मन्त्रालय अन्तर्गतका बजेट कार्यक्रमहरूको कार्यान्वयन सुरुवात गर्नको लागि पहिला पूर्व तयारी नीतिगत अन्य लगायतका तयारीहरू गऱ्यो भनेदेखि हामीले धेरै राम्रो नतिजा हासिल गर्न सक्छौँ
हुन्छ डाक्टर, आजको लागि समय सकिएको छ, यहाँको समय र विचारको लागि म धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। दर्शकवृन्द, हिजो सार्वजनिक भएको सरकारको नीति तथा कार्यक्रमको विषयमा आज हामीले कुराकानी गऱ्यौँ। हामीसँग कुराकानीको क्रममा हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल। उहाँसँगको यही कुराकानीसँगै आजको लागि एपी टक टाइम यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. Bank pani, saathi pani, ramro pani, hamro pani.